बिरगंज महानगरपालिकामा अनियन्त्रित रूपमा इरिक्साको प्रयोग बढेको छ, जसले ट्राफिक जामको समस्या बढाएपछि सर्वसाधारणहरू दिक्क भएका छन्। एकतर्फ अत्याधिक इरिक्साको चाप अनि अर्कोतर्फ ट्राफिक व्यवस्थापन फितल हुँदा बिरगंजमा इरिक्साको व्यवस्थापन अहिले टाउको दुखाइको विषय बनेको छ। इरिक्सामा बत्ती राख्ने तथा चोकचोकमा पार्किङ क्षेत्रको व्यवस्था गरेको भए पनि महानगर ट्राफिक प्रहरीको असहयोगको कारण इरिक्सा व्यवस्थापन असफल बन्यो। यसको असर बिरगंजको सौन्दर्यमा पनि परेको छ। इरिक्सा सस्तो र आरामदायी यात्राको विकल्प भए पनि सडकको क्षमताभन्दा बढी मात्रामा महानगरका सडकमा इरिक्सा गुड्दा दैनिक जसो ट्राफिक जाम हुने गरेको छ भने यात्रुहरूले समेत शास्ति खेप्नु परेको छ। बिरगंजको जनताहरूले इरिक्साको कारण आवत जावत गर्न एकदम सजिलो पाइरहेको छ र एक ठाउँबाट अर्को ठाउँमा जानलाई मान्छेले आरामदायक फिल हुन्छ र टाइम पनि कम लाग्छ र धेरै राम्रो पनि छ क्या। पैसाको पनि सुविधा छ क्या, पैसा कम लाग्छ। अब कहिले काहीँ रिक्साले पनि धेरै जाम पनि हुन्छ क्या ट्राफिकले गर्दाखेरि। अब ट्राफिकलाई नियन्त्रण गर्नुपर्छ, ट्राफिकलाई ठाउँ ठाउँमा ट्राफिकलाई खटाउनु पर्यो। जामलाई रोक्ने त कारण त्यही हो, अरू त केही कारण छैन। अब ट्राफिकको कमीले गर्दाखेरि यो रिक्सा जाम हुन्छ, जनचेतना पनि छैन यो इरिक्सावालाहरूलाई। बिरगंज महानगरमा करिब 670 वटा इरिक्सा दर्ता छन्, तर 1500 हाराहारीमा इरिक्सा बिरगंजका सडकमा गुड्ने गरेका छन्। महानगरले 2077 साल पश्चात नयाँ इरिक्सा दर्ता गर्न बन्द गरेको छ। साथै इरिक्साका लागि पार्किङ क्षेत्र निर्धारण गर्न सकेको छैन। यस अलावा अन्य थुप्रै कारणले इरिक्सा व्यवस्थापन चुनौती भनेको ट्राफिक प्रहरीको भनाइ छ। अब यो उचित व्यवस्था हुन नसक्नु पहिलो कारण त यहाँ क्यापासिटीभन्दा बढीका इरिक्साहरू चलेका छन्। बिरगंज एउटा प्राचीन सहर, पुरानो सहर, यसमा चाहिँ भौतिक संरचनाहरू, रोडहरू अलि साङ्ग्रै छन्, जसले गर्दा इरिक्सा चाहिँ अहिले अलि बढी नै छ। बढी भएको कारणले गर्दाखेरि नै अलिकति भद्रगोल चाहिँ भएको देखिन्छ। हो, यो अब अहिले बिरगंज महानगरपालिकामा अहिले समस्या नै इरिक्साबाट पनि देखिन्छ, किनभने जहाँबाट पनि मोड्ने, जहाँ पनि मान्छे पिक एन्ड ड्रप गर्ने, अब आदि कारणले गर्दाखेरि अलिकति समस्या देखा परेको छ। र अहिले लाइसेन्सको लागि पनि म चाहिँ यो हाम्रो लाइसेन्सको लिखित ट्रायलमा परीक्षामा चाहिँ जाँदाखेरि मैले ई रिक्साका चालक चाहिँ एकदम न्यून देखेको छु। ई रिक्सा चालकहरूले जहाँ पायो त्यहीँ रोक्ने र बिच बाटोबाट नै मोड्ने गर्दा यसबाट दुर्घटनाको जोखिम समेत बढ्ने गरेको छ। यस्तै क्षमताभन्दा बढी मानिस बोकेर हिँड्दा ओभरलोडका कारण ठोकिने र पल्टिने गरेको छ। यस्तोमा ई रिक्सा नियमन हुनुपर्ने सर्वसाधारणको माग छ। ई रिक्सावालालाई जहाँ पायो त्यहीँ रोक्ने, जुन चौक मोडमा पाए त्यहीँ रोक्ने हुँदा यसले दुर्घटनाको जोखिम निम्त्याउँछ। र फेरि यो ई रिक्सालाई के यो खाली लिएर पनि गुड्ने हुँदा खाली खाली नै यो 5-6 वटासम्म खाली नै गुड्ने गरेको छ, त्यो एउटा मेजर हो जामको समस्या। र यो ई रिक्सालाई ई रिक्साको कारणले हुने जामलाई नियमनकारी गर्ने निकाय मतलब त्यो नरहेको हुँदा यसलाई यसले गर्दा अलिक जाम बढी बढेको छ। भारतको सीमावर्ती सहर रक्सौलको तुलनामा बिरगंजको जनसङ्ख्याको चाप बढी रहेकाले त्यहाँका इरिक्सा चालकहरू दिनभरि बिरगंजमा आएर इरिक्सा चलाएर साँझमा पुनः आफ्नो घर फर्किने गरेका छन्। इरिक्सा चालकहरूलाई ट्राफिक नियमहरूको ज्ञान नभएकाले उनीहरूबाटै बढी ट्राफिक नियमको उल्लङ्घन तथा दुर्घटना बढी हुने गरेको छ। साथै लागु औषध लगायत अवैध सामानहरू इरिक्सा मार्फत ओसार पोसार जस्ता क्रियाकलापहरूका कारण पक्राउ समेत परेका उदाहरण छन्। यस्तै 2072 सालमा नेपाल इलेक्ट्रिक रिक्सा सञ्चालक कम्पनी प्राली नामक सङ्घ दर्ता गरिएको र हालसम्म महानगर ट्राफिकले कुनै वास्ता नगरेको प्रालीको आरोप छ। हाम्रो त्यो बिरगंज महानगरपालिकामा जब रिक्सा गएको छ अहिलेसम्म केही व्यवस्थापन छैन। ट्राफिकबाट पनि उहाँहरू बुझिसक्नु भएको छ, पटक पटक मिटिङ बस्दाखेरि पनि केही पहल भएको छैन अहिलेसम्म। अनि के हुन्छ सर, व्यवस्थापन कुनै रुटमा भएको छैन। 10 रुट सञ्चालन उहाँहरूले गर्नुभएको छ, एउटा पनि रुट सञ्चालन उहाँले गर्न सक्नु भएन सर। अनि 300-675 गाडी दर्ता गर्नुभएको छ र बिरगंजमा 1500 हारीहारीमा त्यो इरिक्सा चलिरहेको छ। त्यसको कारण यो छ सर, जुन रिक्सा हाम्रो मितेरी पुलसम्म जाने हो सर, त्यो ई रिक्सा त्यो पारीसम्म गइरहेछ, रक्सौलसम्म गइरहेछ, त्यो किन गइरहेछ? त्यो गएपछि त मान्छेलाई त पैसाको लोभ लालच भइहाल्छ। त्यही कारणले मान्छे अब कति ड्राइभर लागु औषध पनि खान्छन्, खाएर आउँछ यहाँ पक्राउँछ, त्यो हामी जान्छौँ त्यसमा, तर त्यो पारी किन जानु पर्यो? त्यही कुरा हो सर।
ई रिक्सा व्यवस्थित गर्न सर्वप्रथम महानगरले दर्ता प्रक्रिया थालेको छ। महानगरले दर्ता बिना कुनै ई रिक्सा चल्छ भने त्यसलाई पक्राउ गरी कारवाही गरिने र एउटा सीमित मात्रामा ई रिक्सालाई दर्ता गराई वीरगंज महानगरपालिकाले रुट व्यवस्थापन तथा भाडा दर निर्धारण गर्ने तयारी गरेको छ। यो ई रिक्सालाई व्यवस्थित गर्नलाई वीरगंज महानगरपालिकाले सर्वप्रथम त सम्पूर्ण ई रिक्साहरूलाई चाहिँ नि नगरपालिकामा दर्ता प्रक्रिया थालेको छ। बिना दर्ताको चाहिँ नि वीरगंज महानगरपालिकाले कुनै ई रिक्सा चल्छ भने त्यसलाई चाहिँ हामी पक्राउ गरी कारवाही गर्दैछौँ र एउटा सीमित मात्रामा ई रिक्सालाई दर्ता गराइकन चाहिँ नि वीरगंज महानगरपालिकाले रुट व्यवस्थापन गरिकन ई रिक्सा चलाउँछ, यो कुरो जानकारी गराउन चाहन्छु। ई रिक्सा आएदेखि टाङ्गा र पाइडिलबाट चल्ने रिक्साको चाप घटेको छ, जसका कारण आफूहरूको पेसा सङ्कटमा परेको यस्ता रिक्सा चालकहरूको गुनासो छ। पेसा सङ्कटमा पर्दा घर परिवारलाई पालन पोषण गर्न गाह्रो भएको भन्दै महानगरले पाइडिलबाट चल्ने रिक्साको दर रेट निर्धारण गरे आफूहरूलाई राहत हुने उनीहरू बताउँछन्। हामीले टाङ्गा घोडा है पौडियोबाट रिक्सा हामी बन्नु गयो भने निकै चलाउँथे पसिङ्गर जो भाडा मगाएर त रिक्सा अटो अटो पैसा हेर्न लिएर हामी झारा आउँदा हुने थियो ए रिक्सामा चौनीको व्रत घरको पालन गरेमा बजी पठानी गयो हामी दिक्कत गयो भने के त हामी कोही पायो कहिले कहिले पनि मोटर रिक्सा चौनीको व्रत भाडा मगाएर त पौडियो रिक्सा वीरगंजमा सिराहा बारा रौतहट लगायत भारतका विभिन्न स्थानबाट रिक्सा चलाउने आउनेको संख्या बढी छ। यस्तोमा जे भए पनि ई रिक्सालाई व्यवस्थित बनाउने महानगर र ट्राफिक प्रहरीबाट प्रतिबद्धता आएको त छ, तर कहिले कार्यान्वयन हुने हो भन्ने चाहिँ हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।